नमस्कार। यहाँ उपस्थित संपूर्ण आमा बुवा दाजुभाई दीदी बहिनीहरुलाई म राष्ट्रीय स्वतंत्र पार्टी को तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। आज हाम्रो कुराकानी हुँदै गर्दा पानी पर्यो भने म तपाईसँग भिज्छु, मलाई छाता नओढाउनु होला, तपाई पनि छाता नओढी बस्नु होला, पानी पर्न सक्छ। यो संकेत हो, हामीलाई मौसम पूर्वानुमान थाहा थियो तर हामीले अगाडि तय गरेको बाटो यो पानी भन्दा पनि कठिन छ। त्यो कठिन बाटो हिँड्नको निमित्त हामीले आजैबाट अभ्यास गर्नुपर्छ। म तपाईँसँगै भिज्नेछु, आज तपाईँ पनि हामीसँगै भिज्नु होला। त्यो एउटा सन्देश आफैमा एउटा जानेछ कि नेपाली जनता अब परिवर्तनको लागि कुनै पनि चुनौतीको सामना गर्न तयार हुनेछन्। आज हामी यो सन्देश राजधानीबाट दिनेछौँ। देशभर पुगेर आयौँ, सातै प्रदेशमा समितिहरू निर्माण भयो र अन्त्यमा सबैका कुराहरू सुनेर हामी राजधानी आएका छौँ। हामीले यो संयोग पारेका होइनौँ, हामीले जानाजान राजधानीको यो ठाउँ छानेका हौँ। र आज खुल्ला मञ्चमा उभिनुको पछाडि एउटा ठुलो कारण छ। यसरी यो खुल्ला मञ्चले धेरै युवा नेताहरू थियो जो आज भूतपूर्व युवाको रूपमा रहनु भएको छ। यो खुल्ला मञ्चले आश गरेको थियो, यो खुल्ला मञ्चले आस गरेका कैयौँ नेताहरू आज यो देशको भाग्य बदल्ने ठाउँमा नपुगेका होइनन्, पुगेका हुन्। तर तिनले यो खुल्ला मञ्चलाई धोका दिए। त्यो खुल्ला मञ्चलाई दिएको धोका वर्षौँपछि ठिक गर्नको निमित्त, त्यो हिसाब मिलाउनको निमित्त हामी देशभरबाट खुल्ला मञ्चमा आएका छौँ। त्यो हिसाब मिलाउनको निमित्त उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो खुल्ला मञ्चबाट आएका नेताहरूले यो देशमा ठुलो परिवर्तन दिनुभएको छ। हो, आजका दिनमा आफैले ल्याएको परिवर्तनको रगत पसिना आफैले चुस्नु भएर मात्रै हो, तर धन्यवादको पात्र पनि उहाँहरू हुनुहुन्छ। परिवर्तनका लागि उहाँहरूलाई हामी धन्यवाद दिन सक्दछौँ। आज मन ठुलो पारेर, हृदय ठुलो पारेर, विशाल मनले यो विशाल सभामा हाम्रा लागि, हाम्रा पुस्ताका लागि विभिन्न कालखण्डमा लडेर राजनीतिक परिवर्तन ल्याइदिनु हुने सम्पूर्ण अघिल्ला बुवा पुस्ताहरूलाई धन्यवाद दिन चाहन्छु। म यही मञ्चबाट, जहाँबाट उहाँहरूले ललकारेर परिवर्तनको शङ्खनाद गर्नुभएको थियो, तर हाम्रो दुःख यति हो कि यहाँ गरेको बाचा सत्तामा पुगेर, कुर्सीमा पुगेर बिर्सनुभयो। यति मात्र दुःख लागेको हामीलाई। तपाईँहरूको इतिहाससँग हामीले लज्जित हुनु केही पनि पर्दैन, तर वर्तमान यति घिनलाग्दो हो कि भविष्यको कल्पना गर्दा पनि हाम्रो सातो जाने भयो। त्यसकारणले टेलिभिजनको स्क्रिनमा नै रमाएको मान्छे म त्यो स्क्रिनमा हटाउन सकिनँ र तपाईँहरूको साथ समर्थनको लागि यो फोहोर सफा गर्नको लागि आएको छु। उपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, टुडी खेल र मेरो एउटा गजबको सम्बन्ध छ। टुडी खेल र मेरो एउटा गजबको सम्बन्ध छ। विवाद र चर्चा दुइटै दिएको छ मलाई टुडी खेलले। मैले लाज नपचेका नखचराहरूलाई भनेको थिएँ, मैले लाज नपचेकाहरूलाई भनेको हो, तर लाज नपचेकाहरूले आफ्नो लाज अझै पनि नपचाई नपचाई व्यथितीलाई निरन्तरता प्रदान गरे। मैले लाज नपचेको भनेर यसै भनेको होइन। टेलिभिजनमा सभ्य, शिष्ट, मिठो, कर्णप्रिय आवाज र दुई चार शब्द नजानेको मान्छे म होइन, त्यति ठुलो विद्वान त होइन, तर मिठा चिल्ला कुरा गरेर दङ्ग पार्न नजान्ने पनि होइन। तर जब जनता कोभिडको महामारीमा मरिरहेका थिए, त्यति बेला जनता बचाउने औषधिमा पनि कमिसन खाएपछि म बाध्य भएर भन्न बाध्य भएको छु। हो, टुडी खेलका विषयमा मैले त्यही भनेको हुँ। अब टुडी खेलका विषयमा टेलिभिजनबाट भनेको त्यो किकलाई मैले अब भोटमा बदल्ने निर्णय गरेको छु। त्यो किक भनेको मङ्सिर चारमा तपाईँले खसाल्ने मत हो, त्यसैलाई अब म किकमा परिणत गरेर आफ्नो त्यो भनाइ सच्याउन यहाँ टुडी खेलमा, खुला मञ्चमा उभिएको छु कि अब लाज नपचेका नकचराहरूलाई एक एक जनालाई आउने मङ्सिर चार गते मतदान मार्फत विदा गर्नुपर्ने भएको छ। आज बाको मुख हेर्ने दिन। मलाई धेरैले भन्नुहुन्छ अघिल्ला पुस्तालाई गाली गरेर मात्र हुन्छ, आफ्ना कुराहरू गर न, आफ्ना भिजन ल्याउन, गर्न के खोजेको त्यो भन न, के हो तिमीहरूको राजनीतिक एजेन्डा, के राजनीति गर्न खोजेको त्यो भन न, राजनीति सिकन भनेर मलाई धेरैले भन्नुहुन्छ। म भन्छु म राजनीति सिक्दिनँ, मलाई यो राजनीति सिक्नु नै छैन।
पानी झमझम परेको बेलामा पीच गरिरहेको छ। सरकारका निकायहरू आँखा बन्द गरेका छन्। पानी पर्दा पिच गर्नुहुन्न भन्ने कुरा जान्नका लागि राजनीति जान्नु पर्दैन। म त्यो राजनीति सिक्दिनँ, मलाई त्यो राजनीति सिक्नु छैन। आज देशका अस्पतालहरूको सुधार गर्नु पर्यो भने कोही अगाडि बढ्दैन, तर उपकरण किन्नु पर्यो भने सबै अगाडि बढ्छन्। एक एक मान्छेलाई थाहा छ कि यो देशलाई कङ्गाल एक एक ककसले गरेका छन्। थाहा पाउँदा पाउँदै पनि कोही पनि बोल्दैन, कोही चुक्क बोल्दैन। बाहरू भएका छन्, बाहरूलाई सम्मान गर्ने मान्छेहरू छन्, बाहरू अगाडि बढ्दैनन्। तर अब समय परिवर्तन भएको छ। म सबै बाहरूलाई आज बाको मुख हेर्ने दिनमा ससम्मान एउटा सन्देश दिन चाहन्छु। पछाडि बा भएका तिन बा, केपी बा, देउबा, नानीका बा, पछाडि बा भएकाहरूलाई ससम्मान विदा गरौँ, किनकि अगाडि बा भएकाहरू डोजर लिएर निस्किसके। अब पछाडि बा भएकाहरूलाई ससम्मान सम्मानसहित विदा जनताले गर्नुपर्ने हुन्छ, उहाँहरूले दिनुभएको योगदानका लागि। हामीले सामान्य कुरा मानेका हौँ, मलाई राजनीति जान्नु छैन मैले यस अर्थमा भनेको कि राजनीतिका ती घिनलाग्दा दाउपेचहरू जान्न छैन भनेको। हामीलाई तिमीहरूको विचार के हो, आदर्श के हो, सिद्धान्त के हो, दर्शन के हो भनेर भनिन्छ। सबैभन्दा पहिला हामी यही सोध्न चाहन्छौँ कि नेपालका राजनीतिक दलहरूले आफ्नो घोषणापत्रमा, आफ्नो विधानमा बोलेर होइन लेखेर भनेका छन् कि यसो यसो गर्छौँ भनेर, अनि हरेक चुनावमा जनतालाई लेखेर भनेका छन्, लेखेर लिखितम रूपमा कि यो गर्छौँ यो गर्छौँ यो गर्छौँ यो गर्छौँ यो गर्छौँ, जनतालाई लेखेर गरिएको छ वाचा। विभिन्न उम्मेदवारहरूले हरेक ठाउँमा भाषणहरूमा गएर बोलेर वाचा गरेका छन्, बोलेका छन्, ती बोलीहरू त्यही छन्। टेलिभिजन, पत्र पत्रिका, अनलाइन सबतिर गएर बोलेर वाचा गरिएको छ। ल छोडिदिनुहोस् यी बाचाहरू पनि, एउटा दलले गरेको, कुनै अमुक दलले गर्यो, एउटा कुनै दलभित्रको नेताले गर्यो, जोसमा बोल्यो, होसमा बोल्यो, खाएर बोल्यो, जे खाएर बोल्यो, केही नखाएर बोल्यो, छोडिदिनुहोस्, त्यो पनि कुरा भएन। हामीले हेर्ने नेपालको संविधान हो, यो देशको संविधानले लेखेरै हामीलाई बाचा गरेको छ कि नागरिकको स्वास्थ्य यस्तो हुनुपर्छ, नागरिकको शिक्षा यस्तो हुनुपर्छ, नागरिकको सुरक्षा यस्तो हुनुपर्छ, महिलाको सुरक्षा यस्तो हो, बालबालिकाको स्वास्थ्य र सुरक्षा यस्तो हो, पूर्वाधारहरू यसरी बन्नुपर्दछ, समाजमा मानवाधिकारको अवस्था यो हुनुपर्दछ, हरेक छोरीहरू सुरक्षित हुनुपर्दछ भनेर नेपालको संविधानले तपाईँ हामीलाई लेखेर बाचा गरेको छ। हो, राष्ट्रिय स्वतन्त्र पार्टी कुनै दलका कुनै मान्छेले गरेको बाचाको हिसाबहरू नमाग्ला, तर संविधानले लेखेर भनेको कुराको रक्षा गर्नको लागि कोही न कोही चाहिने भएको छ। हामीलाई दलको घोषणा पत्रमा अब विश्वास भएन, हाम्रो पनि विश्वास नगर्नुहोस् केही छैन, तर नेपालको संविधानले विभिन्न कालखण्डमा मानिसले रगत बगाएर ल्याइएको नेपालको संविधानले लिखितम रूपमा एउटा बाचा गरेको छ। हो, त्यही बाचा पुरा गर्न जान्दछौँ भनेर हामी राजनीतिमा आएका हौँ। अरू राजनीति नजाने पनि त्यति बाचा पुरा गर्नका लागि हामी राजनीतिमा आएका छौँ। र मलाई विश्वास छ हामी यो राजनीतिक यात्रामा राजनीति नजान्दा नजान्दै जनसरोकारका विषयहरूलाई साथ लिएर अगाडि जानेछौँ। अब यहाँ के राजनीति सिकौँ हामीले, जहाँ सहरमा एउटा सडकमा बत्ती बलेको चिज राष्ट्रिय समाचार भन्छ, हामी त्यति दरिद्र भयौँ? आज सडकमा एउटा बत्ती बल्यो भने, एउटा ट्राफिक लाइट बल्दा राष्ट्रिय समाचार बन्ने गरी दरिद्र बनाइएको छ हामीलाई। अनि नयाँ पुस्ताले तपाईँहरूबाट भएन भन्दा राजनीति सिकेर आऊ, तिमीहरूको दर्शन के हो भनेर भनिएको छ। एउटा भ्रष्टाचारी समाउनु पर्यो भने ठाउँ ठाउँको जग हल्लिन्छ। अहिले एउटा आँटिलो जनताको छोरो डोजर बोकेर निस्किएको छ, अनि उसलाई भनिएको छ कानुनका छिद्राहरूभित्र छिरेर न्यायालयसम्म पहुँच भएका मान्छेहरूले 2 मिनट मात्र समय पाएछन् भने अदालत पुगेर त्यो व्यतिथिलाई निरन्तरता दिनेछन्। त्यो बुझेको छोरो डोजर लिएर यसै निस्किएको छैन। हो हो, अहिले कतिपय मानिसहरूले आफ्नो देशमा, आफ्नो समाजमा नायकहरू खोजिरहेका छन्, अनि धेरैले नायक भन्ने चलचित्र हेरेको हुनाले अहिले भएको क्रियाकलापलाई तिनै नायकका अनिल कपुरसँग पनि तुलना गरिरहेका छन्। हो, त्यस्तै थियो, तर अनिल कपुर त देखिएको थियो, अनिल कपुरसँगै मलाई लागिरहेको थियो अमरीश पुरी चाहिँ को होला। अब त अमरीश पुरीहरू पनि देखिन थाले, अब त अमरीश पुरीहरू पनि देखिन थालेका छन्। यस अर्थमा यो एउटा सङ्केत हो कि
यदि राजनीतिक दल भित्र आफ्ना मान्छेलाई पोस्नु छैन भने एउटा इमानदार मान्छे कार्यकारी भयो भने त्यसले धेरै परिवर्तन गर्न सक्छ। त्यो जनाउका लागि मैले यो उदाहरण दिनु परेको हो, सिनेमाको उदाहरण। यसलाई बौद्धिक वर्गले अति असाध्यै सानो त्यति धेरै महत्त्वको रूपमा नलेला, तर म चाहिँ आम मान्छेले बुझ्ने गरी कुरा गर्ने मेरो बानी नै भएको हुनाले ती कुराहरू गर्न चाहन्न जुन आम सर्वसाधारणले बुझ्दैनन्। तपाईँले बुझ्ने भाषा बोल्दै टेलिभिजनबाट राजनीतिमा आएको हुनाले तपाईँले बुझ्ने भाषामा नै बुझाउन चाहन्छु। हामीले राजनीति कुन अर्थमा अगाडि बढाउने भन्ने कुराको निधो गरिसकेका छौँ। आज राजनीतिक दलका विभिन्न भातृ सङ्गठनहरू राज्य कोषको दोहन गर्ने ठाउँ बनेका छन्। यसलाई बुझेर हामीले राजनीतिमा भातृ सङ्गठनहरूलाई बन्द गरिदियौँ, त्यही भएर हामीलाई राजनीति जानेका छैनन् भनिएको छ। हामीलाई जान्नु छैन, राज्यको ढुकुटी लुछेर लुटेर आफन्त र कार्यकर्तालाई पोस्ने राजनीति हामी बाँचुन्जेल गर्दैनौँ, कहिले पनि गर्दैनौँ। म यो वाचा यहाँहरू समक्ष गर्न चाहन्छु। आज विभिन्न दलका भातृ निष्कर्ष, मिटिङको निष्कर्ष, भेटघाटको निष्कर्ष एउटै निस्किन्छ कि अर्को भेटघाट कहिले गर्ने। अब म त्यस्तो भेटघाटमा विश्वास राख्दिनँ। यो दल मेरा लागि, मेरो परिवारका लागि, मेरा साथीका लागि, मेरा सदस्यका लागि होइन, तमाम ती परिवर्तन चाहने नेपालीहरूको लागि हो। जो कोहीका लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टी खुल्ला रहेको छ, खुल्ला भएर राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि नेताले कसैलाई पनि टिकट खल्तीबाट दिँदैन। सक्षम मान्छेले प्राइमेरी चुनाव जितेर उम्मेदवार हुन पाउने व्यवस्था छ। आज सदस्यता लिएको साधारण सदस्यले भोलि पार्टीमा मसँग सभापतिमा चुनाव लडेर मलाई हराओस्, म त्यस्तो मान्छेको खोजीमा रहेको छु। आफ्नो कार्यकाललाई दुई कार्यकाल भन्दा लम्ब्याउन नपर्ने व्यवस्था हामीले संविधान हाम्रो विधानमा बनाएका छौँ। हामी कसरी फरक छौँ एउटै हौ तिमीहरू भन्नेहरूलाई हाम्रो प्रश्न यही छ, हामी एउटै होइनौँ। आजको युग डिजिटल युग हो, अहिले हामी पार्टी निर्माणको चरणमा छौँ र तपाईँहरू यति धेरै मानिसहरूलाई एक ठाउँमा हामीले भेला गर्नु परेको हो। अन्यथा हामी अब फिजिकल होइन डिजिटल भेटघाटमा विश्वास गर्नुपर्दछ भनेर हामीले डिजिटल डेमोक्रेसीको अभ्यास ल्याएका छौँ। विभिन्न मुद्दाहरूमा आम सर्वसाधारणको भनाइ राख्नको निमित्त र केन्द्रीय समितिको निर्णयलाई साधारण सदस्यको बहुमतले उल्ट्याउन सक्ने गरी पार्टीभित्र नै हामीले आन्तरिक लोकतन्त्रको विकास गरेका छौँ। परिवारवादलाई निषेध गरेका छौँ। एउटै परिवारको दुई वा त्योभन्दा बढी सदस्य पार्टीको एउटै समितिमा बस्न नसक्ने बनाएका छौँ। श्रीलङ्काले जनाउ घन्टी दिएपछि हामीले पनि हाम्रो पार्टीभित्र घन्टी बजाउनुपर्छ भनेर यस्ता प्रावधान हामीले राखेका छौँ। उपस्थित आदरणीय आमाबुवा दाजुभाइ दिदीबहिनीहरू, हामी धेरै कुरा भन्नका लागि बोल्नका लागि यहाँ आएका पनि होइनौँ र म त विशेष गरेर टेलिभिजनमा यो मान्छेले यहाँ यसरी खायो भनेर प्रमाणसहित भिडियोसहित अडियोसहित देखाउँदै आएको मान्छे मलाई अमूर्त गफ भएका भाषणहरूमा असाध्यै डर लाग्छ। त्यस्ता भाषण कलामा म निपुण छैन र त्यो भाषण कलामा निपुण हुने चाहना पनि छैन। र कुरा यति हो कि सीमित स्रोत साधनका रूपमा एउटा संसारकर्मीका रूपमा कयौँ व्यक्तिको विरुद्ध तपाईँ विरुद्ध लड्दै आएको हो। तपाईँलाई अन्याय पर्दा, तपाईँलाई अप्ठ्यारो पर्दा, तपाईँलाई गाह्रो हुँदा, तपाईँले आफ्नो जाने ठाउँ नै पाइनँ भन्दै मेरो रवि भाइ छ, मेरो रवि दाइ छ, मेरो रवि छोरो छ, मेरो रवि भतिज छ भनेर जसरी तपाईँ टेलिभिजनमा आउनुभएको थियो, अब आउने मङ्सिर चारमा तपाईँले हाम्रो टिमलाई नै विजयी गराउनु भयो भने तपाईँको जाने ठाउँ हुनेछ। तपाईँ जाने ठाउँ हुनेछ मात्र होइन, त्यस्ता ठाउँहरूको आवश्यकता नपर्ने गरी 24 घन्टा नागरिकको सेवा गर्ने त्यस्ता केन्द्रहरू स्थापना गरेर हामी तपाईँको आँसु पुस्न तपाईँको ठाउँमा हुनेछौँ। यो मैले यहाँ उभिएर गरेको वाचा हो, भाषण होइन। यसको एक एक शब्दको हिसाब मसँग तपाईँहरूले जहिले पनि माग्न सक्नुहुनेछ। म त्यो वाचा गर्नको लागि आएको छु। आज टेलिभिजनबाट निस्किँदै गर्दा आम मान्छेहरू कयौँको समस्या हामी देखिरहेका छौँ, उहाँहरूलाई धेरै दुःख परिरहेको छ। कतिपय साथीहरूले त्यसलाई निरन्तरता दिइरहनु भएको छ, कतिपय साथीहरूले जान पाइएन, हाम्रो आवाज अलि बुलन्द भएन भन्नुभएको छ। याद राख्नुहोला, यदि यो यात्रामा सफलता मिलेन भने ती तमाम दुःख पाएका मानिसहरूको जाने ठाउँ बन्ने छैन। ती सम्पूर्ण दुःख र अन्यायमा परेका आम दाजुभाइ दिदीबहिनीहरूको एउटा यस्तो थलो त्यो सरकार बनोस् भनेर सुरुवाती दिनदेखि नै सिंहदरबारको त्यो गेटलाई आम सर्वसाधारणको लागि खोल्ने प्रतिबद्धता हामीले गरेका छौँ। सिंहदरबारको त्यो ढोका जनताका लागि खोल्नुपर्छ, त्यो खोल्ने दिन हामीले मङ्सिर चारका रूपमा लिएका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो मञ्चमा धेरै आशा बोकेर
विभिन्न राजनीतिक दलको आह्वानमा कयौं मानिसहरू आएर जम्मा भएका छन्। आज हामीले सामान्य आह्वान गरेका हौँ र त्यो सामान्य आह्वानलाई सिरोपर गरेर तपाईहरू यहाँ उपस्थित भइदिनु भएको छ। यो हाम्रा लागि तपाईले लगाउनु भएको गुण हो, यो ऋण हो। यो ऋणको एक एक पैसा ब्याज सहित असुल गरेर देखाउने वचनबद्धता म यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु, उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। र हामीलाई विश्वास छ कि जुन काम यहाँहरूले देखेर हामीलाई माया गर्नुभयो, हौसला दिनुभयो र तिमीहरू विकल्प हुन सक्दछौ, राजनीतिको व्यथितिलाई चिर्न सक्दछौ भन्नुभएको छ, त्यसलाई हामी पुरा गरेर देखाउँदिनेछौँ। जति पनि नयाँ साथीहरू हुनुहुन्छ, जति पनि वैकल्पिक उम्मेदवारका रूपमा आउनुभएको छ, उहाँहरूलाई हाम्रो प्रक्रियाभित्र स्वागत गर्नको लागि हामी आतुर छौँ, हामी तयार भएर बसेका छौँ। हामी ती सक्षम सम्पूर्ण उम्मेदवारहरूलाई हामीसँग सहकार्य गर्नको निमित्त आह्वान पनि गर्न चाहन्छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, भन्ने कुराहरू भन्दा गर्ने कुराहरू धेरै छन्। आजबाट हामी उपत्यकामा पनि फैलिएका छौँ, उपत्यकामा फैलिएसँगै अब हाम्रो आफ्ना साथीभाइहरू पनि हुनेछन्, उहाँहरूका माध्यमबाट तपाईँ हामीसँग आबद्ध हुनुहोला। केही बेरपछि बन्द सत्र सुरु हुनेछ, उपत्यकाका विभिन्न जिल्लाहरू र पालिकाहरूमा सहभागी हुने चाहनेहरूको हामीलाई आवश्यकता पर्नेछ। पार्टीसँग सँगै सहकार्य गर्ने तपाईँहरूको आवश्यकता हामीलाई पर्नेछ। त्यससँगै हामी एउटा यस्तो लोकतान्त्रिक पद्धतिबाट पार्टीलाई अगाडि बढाउन चाहन्छौँ, त्यसमा तपाईँहरूको सहभागिताको हामीले अपेक्षा गरेका छौँ। आज यहाँ आएर तपाईँहरूले बिना कुनै लोभ, बिना कुनै लालच उपस्थित भइदिएर एउटा ठुलो सन्देश दिनुभएको छ। यो सन्देश हाम्रा लागि ऊर्जा हो, आशीर्वाद हो। अनि विभिन्न ठाउँमा बसेर बाबाआमाहरूले हामीलाई त्यसै गरी माया र हौसला दिइरहनु भएको छ। संसारभरि रहनुभएका विभिन्न महानुभावहरूले हामीलाई त्यहीबाट विजयी भव भनेर पनि आशीर्वाद दिनुभएको छ। तपाईँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। अब आउँदै गरेको निर्वाचनमा हामी कटिबद्ध भएर प्रतिबद्ध भएर अगाडि बढ्नुपर्ने भएको छ। स्थापित दलहरूले विभिन्न निर्वाचनमा विभिन्न कार्यहरू गरेका छन्, निर्वाचनमा के हुने नहुने काम गर्नुपर्दछ भन्ने कुरा जानेका छन्। यसर्थमा तपाईँहरूले खबरदारी गर्नुपर्नेछ। म यहाँहरू सबैलाई उपस्थितिका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा केही समयपछि चाँडै नै आफ्नो निर्वाचन क्षेत्र र आफ्नो टिमका निर्वाचन क्षेत्र सहित यहाँहरू समक्ष कुनै न कुनै माध्यमबाट जोडिनेछु। यो खुल्ला मञ्चमा बसेर यस अगाडि यहाँ गरिएका वाचाहरू अब पुरा गर्ने वाचा गर्नका लागि हामी उपस्थित भएका छौँ। नयाँ कुनै वाचा होइन, गरिएका वाचाहरूको खबरदारी गर्नको निमित्त आज यो खुल्ला मञ्चमा उपस्थित भएका छौँ। सम्पूर्ण महानुभावहरूलाई फेरि एकपटक हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीले हाम्रा सभाहरूमा, हाम्रा कार्यक्रमहरूमा भनेका भनाइहरूको रेकर्ड तपाईँहरूले राख्नुहोला। ती भाषण होइनन्, ती तपाईँलाई हामीले गरेको वाचा हुन्। ती वाचाका एक एक अक्षरलाई हामीले पालना गर्नुपर्नेछ। त्यसका लागि तपाईँहरू तयार रहनुहोला र विशेष गरेर यही मञ्चमा उभिएर यही टुनी खेल जोगाउने आन्दोलनको एउटा सहभागी हुने अवसर मैले पनि प्राप्त गरेको थिएँ। मलाई आज गर्व लागेको छ त्यहीँ उभिएर राजनीतिक यात्राको बारेमा पनि तपाईँलाई बताउन पाएको छु। र अब बर्सातको सम्भावना भएको हुनाले बन्द सत्रको बारे जानकारी साथीहरूलाई अर्को सूचनाबाट हुने जानकारी आएको छ। बन्द सत्रमा सहभागी हुन चाहनेहरूले हामीलाई सम्पर्क गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। यति भन्दै म आज आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हाम्रो यात्रा सुरु भएको छ, मङ्सिर 4 गएर यो यात्रा ब्यालेट बक्समा गएर मात्र टुङ्गिनेछ। सबैको जय होस्।